अब के छ भने यो चाहिँ व्यक्तिगत रूपमा त गर्ने जति कारवाहीको सम्बन्धमा त मैले सम्बन्धित निकायलाई भनौँ प्रहरीलाई लेखेर पठाइदिइसकेको छु, त्यो पनि एक ठाउँ होइन पाँच ठाउँ लेखेको छु, र यो चाहिँ व्यक्तिगत रूपमा पक्राउ गर्ने कुरा हो र त्यहाँबाट पक्राउ भएर आइसकेपछि मैले यहाँनिर मुद्दा चलाउँदैदेखि लिएर त्यो हिरासतमा लिने मुद्दा चलाउने र न्यायाधिकरणमा मुद्दा लैजाने कुरा चाहिँ मैले गरिहाल्छु। सर्वप्रथम मान्छे भेटिनु पऱ्यो, मान्छे भेटिसकेपछि त्यसपछि कुन कुन मेन पावरहरू कहाँ कहाँ जोडिने कुरा, मेन पावरहरू जोडिजान्छन्, उहाँलाई कुन कुन संस्थाहरूले संरक्षण गरेको छ त्यसमा कुनै पनि समस्या छैन, एउटा कुरा। र दोस्रो कुरा, उहाँहरूले अहिले यहाँनिर एउटा नयाँ कुरो के आयो भने त्यो मेन पावर कम्पनीमै बसेर यो फर्स्ट भिडियो अस्ति नै पनि मलाई तपाईँहरूलाई यो भिडियो देखाउनु पर्थ्यो, देखाउनु भएन। त्यतिखेरै सायद म स्टिङ गरेर जाने थिएँ, त्यतिखेर असोज 6 गते नै यो चिठी मलाई भएको बेला यो भिडियो देखाएको थियो भने सायद म त्यतिखेरै स्टिङमा गएर त्यतिखेरै फोटो लिएर त्यतिखेर कारवाही गर्न सक्थेँ होला। तर यो भिडियो आज मात्रै उहाँहरूले देखाउनु भयो होला, त्यो पैसा लिँदै गरेको भिडियो। अब त्यसमा जुन एकजना महिला पनि हुनुहुन्छ, उहाँको यहाँको कर्मचारी हो कि होइन, अब त्यो पनि हेर्छु म उहाँको नाम। तर यहाँ के छ भने अघोषित एजेन्टहरू राखेर पैसा कमाउँदा, पैसा कमाउने ठग्ने जुन मेलोमेसो, यो नयाँ कुरो होइन, यो पुरानै विषय हो। यो धेरै आउँछन् यस्ताहरू, दिनदिनै उहाँहरू मख परेर बस्नुहुन्छ। कहिलेकाहीँ त मेन पावरको म्यानेजरकै कुर्सीमा बसेको मान्छे अर्को मान्छे हुँदो रहेछ, त्यस कारणले यो साह्रै नै उहाँहरूले बठ्याइ गर्नुभएको छ, यो देखिएको छ होइन। त्यसले गर्दा उहाँ तपाईँहरूले के बुझिदिनु पऱ्यो, अब कसरी जानु पऱ्यो भने सर्वप्रथम चाहिँ हामीले मुख्य एक्टरलाई समाउनु पऱ्यो, कत्रा कत्रा अपराधीलाई त समाइन्छ, यो त वास्तवमा यही एक दुईवटा देशभित्र भन्दा बाहिर छ जस्तो लाग्दैन मलाई, मेरो आफ्नो अनुमानमा, मलाई थाहा छैन यो विषय होइन। र अर्को अमुक मान्छे जो नेपाल आएको छ उसलाई हामीले एयरपोर्टबाटै उड्न नपाउने गरी हामीले डिपार्टमेन्टमा चिठी पनि लेखिसकेका छौँ। र यसमा चाहिँ अब अर्को कुरा जुन तपाईँहरूले भन्नुभयो विटनेसको कागज छ भन्नुभयो, यो विटनेसको कागजमा मेन पावर जोडिँदैन। अब त्यति कुनै विटनेसको कागज एकजना मात्रै संस्थागत रूपमा जोडियो भने त्यतातिर म मुद्दा चलाइहाल्छु। मेरो मनमा खड्किएको कुरा के भन्दा नि सर, तपाईँले नेपाल प्रहरीलाई पत्रचार गरिसकेपछि कुनै पनि वैदेशिक रोजगार प्रमुखले नेपाल प्रहरीलाई चाहिँ फलानु फलानु मान्छे समेत भनेर पत्रचार गरिसकेपछि चाहिँ नेपाल प्रहरी चाहिँ किन पछि हट्यो? अब के छ भने हाम्रो काम भनेको विभिन्न निकायहरूलाई पत्राचार गर्ने हो, त्यसको रेस्पोन्स पक्रेर कतिपय पठाएको दुई दिनमै तिन दिनमै पनि मान्छेहरू समातेर आइरहेका छन्, कतिपय आउँदैनन् होइन। त्यो पनि उहाँहरूका लिमिटेसन र केही बाध्यताहरू होलान् या केही टेक्निकल कुराहरू होलान्, त्यसको विषयमा चाहिँ म केही पनि बोल्दिनँ, किनभने इन्भेस्टिगेसन गर्ने निकाय हामीले यस्तो विषयमा हामीले बोल्नु पनि हुँदैन, यो हामीलाई थाहा पनि हुँदैन। हजुर, त्यस कारणले मलाई जहाँसम्म लाग्छ हामीले पठाएको पत्राचारको काम भइराखेको छ, काम भइरहेको छ। अब उहाँहरू त निकै लामो समयदेखि चाहिँ तपाईँसँग सम्पर्कमा आउनुभएको रहेछ र आज भिडियो पनि देखाउनु भयो होइन, अब चाहिँ तपाईँको एक्सन चाहिँ फेरि पत्रचार गर्ने हुन्छ कि अरू कुनै होइन? पत्रचार त अब कसलाई गर्ने, कुनै निकाय नै बाँकी नै छैन, अब गर्ने चाहिँ के त छ? अब गर्ने भनेको समाएर ल्याइसकेपछि अनि मुद्दा चलाउनेदेखि लिएर सम्पूर्ण कुराहरू त हामी गरिहाल्छौँ, तर मुख्य कुरो मान्छेलाई भेट्नु पऱ्यो। हजुर, नभेटिकन त अब तिनजुरे मेन पावरलाई भनौँ, मेन पावरलाई हामीले कारवाही गर्दाखेरि त्यहाँबाट पनि हामीलाई केही प्रमाणहरू, त्यो भनेको छु मैले उहाँलाई अर्को पनि कागज पेस गर्नुहोस् भनेको छु, तल फाइलमा रहेछ भने त्यो पनि हेरौँला म। तर मुख्य कुरो भनेको चाहिँ मेन एक्टरलाई नसमाइकन यो काम कारवाही अगाडि बढ्नलाई कानुनी रूपमा चाहिँ गाह्रो हुन्छ। हस् सर, हस् त, तपाईँको समयको लागि धन्यवाद। र तपाईँले हिजो भर्खर पनि एकजना महिलालाई चाहिँ उद्धार गर्नमा एकदम ठुलो भूमिका खेल्नुभएको छ, सामाजिक अभियन्ता हेमराज थापा, ज्वाला सङ्ग्रह लगायत लगायत सबै मिलेर, त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिँदै, र केही समयपछि फेरि तपाईँले न्याय दिलाउनुहुन्छ, फेरि एकताल चाहिँ 60 जनाको पैसा उठ्यो अरे भन्ने फेरि भिडियो यहाँ तपाईँको अगाडि आएर लिन पाउँ भन्दै तपाईँलाई धन्यवाद दिँदै छुट्टिन्छु। हस् थ्याङ्क यू। हस् थ्याङ्क यू। त्यतिखेर पनि म्यान पावरको पनि गल्ती धेरै देखेको थियो, त्यसमा त मिनेवार म्यान पावरको सम्बन्धमा त म उहाँले भन्दै भन्दा पनि प्रश्न म भनिदिन्छु, हामीले त्यसलाई पनि मिनेवार म्यान पावरले पनि 2 करोडभन्दा बढी ठगी गरेको देखिएपछि आजदेखि नै मैले धेरैचोटि आयो, पक्राउ गर्दा फेरि त्यो पनि पक्राउ परेर मिनेवार म्यान पावरका मान्छेलाई पनि चिठी काट्दाखेरि पक्राउ परेर आएनन्, नआइसकेपछि तपाईँहरूको धरोटी 8-10 दिनभित्र हामी काटेर दिन्छौँ अब त्यसको कम्पनीबाट। अरू केही भन्नु छ भने यही कुराहरू सर, अब जस्तो धरोटीबाट काटेर दिने कुराहरू, जस्तो म्यान पावरकै मान्छे जुन त्यहाँको अब ओनर थियो उसले नै आएर मेरो धरोटीबाट काटेर दिनुहोस् भन्दाखेरि तलबाट हाम्रो कानुनी शाखाबाट यस्तो भयो, त्यसमा त मिल्दैन, यस्तो भयो, त्यो विषय चाहिँ मैले त्यो म्यान पावरलाई हामीले खारेज गर्नु खोजे हो एक्चुअली, र त्यसलाई हामीले एकपल्ट 2-4 दिन चाहिँ हामीले हिरासतमा लिन पनि खोजेकै हो, भने यत्रो ठुलो बदमासी गरेका छ उसलाई धरोटी मात्रै काटेर किन सजाय मुक्त गर्ने भन्ने खालको सोचेर उसलाई समाउन खोजेको, यो पात्र होइन त्यो प्रवृत्ति हो भनेर,
तपाईँहरूलाई दुई चार दिन चाहिँ अप्ठ्यारो परौ त्यो मैले थाहा पाएँ अब चाहिँ अब त्यो मान्छेलाई यसरी नै मैले दुई तिनचोटि चिठी लेख्दाखेरि फेरि त्यो पनि पक्राउ परेर आएन त्यो मान्छे यतै घुमिरहेछ भन्ने मैले सुनेको छु नाम के हो मिनोवा मेन पावरको यसलाई पनि हामी फोकस गरौँ नेपाल प्रहरीलाई तपाईँहरू मेन्सन गर्नु होला वैदेशिक रोजगार विभागका महानिर्देशकले र अर्को ठगीको केसमा रहेको उहाँले अनुसन्धान गरेर मेन पावर नै खारेज गर्ने र मिनोवा मेन पावरको सञ्चालक के नाम हुनुहुन्छ दिपाल लिङ्गु जो हुनुहुन्छ उहाँलाई पक्राउ गर्ने आदेश जारी गरेर पनि नेपाल प्रहरीले अहिलेसम्म पक्राउ गरेको छैन नेपाल सरकार प्रधानमन्त्री श्रम मन्त्रालय र गृहमन्त्री र प्रहरीको प्रमुखहरूले यो कुरा यदि तपाईँ यो भिडियो हेर्नुहुन्छ पक्कै पनि म यदि त्यो नजिकको कसैले हेर्नु छ भने हेर्नुहुन्छ भने फरवर्ड र मेन्सन गर्नुहोला पीडित त्यहाँ बस्नुभएको छ वैदेशिक रोजगार विभागको महानिर्देशकले उसलाई चाहिँ गलत गरेको ठहराइसक्नु भएको छ र यो मान्छेले अब आधिकारिक रूपमा म्यान पावर सञ्चालन गर्न पाउँदैन हामी कारवाही गर्छौँ यसलाई गिरफ्तार गरिदिनुहोस् भन्दाखेरि पनि गिरफ्तार गरिएको छैन भने त्यो चाहिँ हामी सरकार चाहिँ हामी मान्दैनौँ त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ यदि हामी एकदम निर्मम तरिकाले भन्नुपर्छ एक किसिमको वार युवाहरू गर्छन् भोलि चाहिँ तपाईँ चाहिँ कारवाही गर्यो नभनिदिनु होला होइन यो व्यक्तिगत युवाहरूले कारवाही गर्छ नै ठिक हो बाँकी कुरा चाहिँ जस्तो सर मिनुवा मेन पावर स्टेटभन्दा माथि त छैन कानुनभन्दा माथि छैन होइन त्यो वैदेशिक रोजगार विभागभन्दा माथि आएम द स्टेट भन्ने उही 14 त होइन त्यो त्यस कारण त्यो मेन पावर त्यसको जो सञ्चालक हो ऊ लगायतको व्यक्तिले अहिले जसरी कानुनको विभिन्न बर्खिलाफ काम गरिरहेको छ उहाँहरूलाई ठकठाक गर्ने काम गरेको छ त्यसलाई उहाँले ठिकै भन्नुभयो नेपाल प्रहरीको पनि अब ध्यान आकर्षण हुन्छ सम्बन्धित निकाय सरकारसँग त हामीलाई अब उति धेरै भरोसा भएन किनभने प्रधानमन्त्री हजुर त सरकारी कुर्सीमा हुनुहुन्छ त्यसकारण मौन रहनु पर्ने बाध्यता होला तर हामी मौन रहँदैनौँ चाहे प्रधानमन्त्री भनौँ चाहे श्रम मन्त्री भनौँ कमिसनको आधारमा धन्दावालालाई छोड्ने उन्मुक्ति दिने यो जुन खालको सेटिङ छ नि यो नेटवर्क तोड्न अब पिपुल उठ्छन् युवा उठ्छन् जवालाजी हेमराजी म पुण्य गौतम हामी सबै एक ढिक्का भएर उठ्छौँ र हजुरले एक्सन लिनुहोस् साथ दिन हामी तयार छौँ अब यसमा जहाँसम्म उहाँको धरोटीको पैसा दुई तिन महिनादेखि हामीले के पनि आशा गरेका थियौँ भने त्यसलाई खारेज गरेर यो प्रवृत्तिलाई नै कन्ट्रोल गर्न मैले खोजेँ तर नसमातिएको हुनाले तपाईँको धरोटी चाहिँ अब दुई चार दिनभित्र हामी काटेर दिन्छौँ अदालतले अन द स्पोट पक्राउ गर्नु भनेर त्यो लेटर लेख्नुपर्छ अरे अनि मात्र पक्राउ गर्न मिल्छ अरे वैदेशिक रोजगार विभाग पनि एक प्रकारको अदालतै हो त्यही कुरा चाहिँ भयो मानेन जस्तो हामीले त्यो पत्र लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूले मद्दत गर्नुहोस् तपाईँहरूले कहाँ हामीले अदालतलाई त चिठी लेखेको होइन हामीले त प्रहरीलाई लेखेको हो चिठी त्यो कुरो अब उहाँले नबुझ्नु भएको कि हामीले नबुझे हो त्यो चाहिँ थाहा भएन सर अब यो यी विविध पद्धतिका विषयमा म केही बोल्न चाहन्न है मुख्य कुरो भनेको तपाईँहरूलाई धरोटी नै चाहिएको छ भने हामी धरोटी त चाहिएको त छ धेरैको छ त्यहाँ 1.5-2 करोडको छ फेरि दिनुपर्ने सबैको निवेदन राखेर हामीले त्यो मान्छेलाई पक्राउ गरेर त्यसलाई खारेज गरेर त्यसलाई हिरासतमा राखेपछि अनि त्यसपछि उहाँको धरोटी चाहिँ काटेर दिनु पऱ्यो भन्ने मैले सोचेको थिएँ तर अब मान्छे पक्राउ गरेर एकदमै ढिलो भयो उहाँहरू पनि हात तिराउनु भएको छ आफ्नो पैसा लिनलाई अब त्यो त्यो पैसा धरोटी चाहिँ म रिलिज चाहिँ गरिदिन्छु खारेज गरेको भए तपाईँलाई 50% हर्जनामा जान सक्नुहुन्छ तपाईँहरू तर अब धरोटी फिर्ता लिने भनेपछि हर्जनामा त्यही हो तपाईँहरूलाई नै राम्रो होस् भनेर धरोटी अब के कुन प्रोसेसमा जाने तपाईँहरूलाई खारेजमा जाने खारेजमा जान त मान्छे पक्राउ पर्नु पर्यो त्यही हो अब 4 महिना अब पक्राउ पर्दैन म पनि हेरे हेरे मोस्ट वान्टेड सूचीमा राखेको छ कि छैन अब हामीले पठायौँ हामीले त ब्ल्याक लिस्टमै छौँ त हाम्रो त ब्ल्याक लिस्टमा छ होइन कारोबार गर्न पाउँदैन एक्सन गरेर प्रहरीलाई एक्सन लिनको लागि बाध्य पार्न सक्नुहुन्छ कि हुँदैन यो हामीले पनि हो हामीले चिठी लेख्ने न्यायिक निकाय हामीले पत्र लेख्ने हो उहाँहरूले पनि हामीले रिलीज भयो नि के सर पत्र उनीले बुझ्याछ कि छैन त्यो लगेर त्यो गौशालाले बुझायौ हैन गौशालाले के भन्छ यहाँ पत्रै आछ नि तीनचोटी हामीले आफै लगेर बुझायौ तपाईले लगेर पत्र पत्रै छैन भन्नुहुन्छ अब यो पत्र छैन भन्छ कसरी त्यस्तो हुन्छ तपाईहरुले बुझ्याछ मैले यहाँबाट जुन पत्र उता दिएको थियो रानीपोखरीमा रानीपोखरीबाट मैले टेकुबाट हामीलाई
गौशाला प्रहरीमा गएर बुझाइदिनुहोस् भनेर भन्छ। ल आफै गएर गौशाला प्रहरीले बुझाइदिएको साथीहरु गए जानु भएको रहेछ, साथीहरुलाई त यहाँ पत्रै आएको छैन भनेर पठाइयो। हाम्रो त त्यो 2 लाख रुपैयाँ तिरेको सर, इन्डिया लहर 1 लाख रुपैयाँ जति लगभग इन्डियामा। अब यसो गरौँ, नेपाल यसको ब्याज पनि लगभग 2,50,000। अब एउटा कुरा के छ भने तपाईहरुको जुन जुन बिल भरपाई अनुसारको पैसा छ त्यो चाहिँ तपाईहरु 100% एश्योरेन्स हुनुहोस् तपाईहरुले पैसा पाउनुहुन्छ। त्यो त मैले सबैलाई नै भन्छु, पाउनुहुन्छ तपाईहरुले, चेकै पाउनुहुन्छ वैदेशिक रोजगार विभागको आज पनि भनिसके। त्यो प्रोसेस अगाडि बढाइदिनुहोस्, अब धरोटीबाट काटेर दिनुहोस् भनिसके मैले, तपाईँहरू पैसा पाउनुहुन्छ। होइन त्यो त मैले मान्छे पक्राउ पर्थ्यो त्यसलाई, यो त पात्रको पैसा पाउनु पर्यो, आफू पैसा त पाउनुहुन्छ। म गएको 3-4 महिनै भइसक्यो, 5 महिनै भइसक्यो मान्छे पक्राउ गर्न पठाएको। पक्राउ गरे पछि चाहिँ के छ भने फेरि अर्को पनि समस्या के छ भने उहाँहरूले गरेको 1.5 करोडको आइरहेको छ, तर दिनदिनै उजुरी थपिरहेछ क्या। त्यसैको अनि यहाँ त कस्तो हो रे, एक दिन एकजना पक्राउ पर्ची जारी गरिया मान्छे त प्रहरीको हाकिमसँग बसेर कफी खाइरह चिन्न अस्वीकार गरिदिने के। त्यो त तपाईँ नेकपाको कार्यकर्ता पनि हुनुहुन्छ, राजीव गुरुङ भनेर अदालतले चिन्नै अस्वीकार गरिदियो के भनेपछि कस्तो कस्तो संयन्त्रभित्र जोडिनु कस्तो संयन्त्रभित्र जोडिनु भएको छ भन्ने कुरा। म सरकारी नेकपा होइन, फेरि माफ गर्नुहोस् सर। एउटा कुरा, अब जस्तो हामी यहीँको मान्छेहरू पनि छौँ, बाहिरबाट आउनु भएको पनि अब के गर्नु भने, मेरो नम्बर त तपाईँलाई मैले दिएको छु, जहाँसुकै छ मेरो नम्बर। मलाई जहाँसम्म लाग्छ यो 1 हप्ता जस्तो लाग्छ मलाई, त्यसको सबै टाइम सिद्धिसकेको छ, म कानुनसँग त्यहाँ सल्लाह गर्छु होइन। यो 1 हप्ताभित्र म पैसा रिलिज गरिदिने कोसिस गर्छु। 1 हप्ता मलाई एकपल्ट कमसे कम पनि त्यहाँ तल सोध्ने चाहिँ मौका दिनुहोस् है, के प्रोसिडियर कहाँ पुगेको छ। तर पैसा म तपाईँहरूलाई इन टाइमली मलाई फोन गर्नुहोस्, यति दिनभित्र भनेर म रिलिज गरिदिन्छु होइन। त्यसको फेरि एउटा कुरो छ है, मैले गरेको निर्णयमा 35 दिनको पुनरावलोकनको म्याद समय बाँकी रहेछ तपाईँलाई पैसा दिनु। त्यो सम्बन्धित म्यान पावर 35 दिन टाइम पाउँछ। तपाईँलाई मैले भनौँ 2 लाख रुपियाँ मैले रिलिज गरिदिएँ भने, अथवा 2 करोड जति रिलिज गर्नुपर्ला जस्तो लाग्छ, 1.5 करोड, त्यो पैसा रिलिज गरिदिएपछि उसले त्यो रिलिज गर्ने 35 दिनसम्म थाम्ने म्याद पाउँछ। 35 दिनसम्म उसको चाहिँ पुनरावलोकन लाग्छ क्या। 36औं दिनपछि चाहिँ अनि तपाईँको चेक चाहिँ हामीले दिन थाल्छौँ, यहीँबाट कानुनलाई त मान्नु परिहाल्छ। पासपोर्ट भने कस्तो, अफिसमै छ क्या सर, अफिस बन्द छ, त्यो सिल पनि गरेर त छ कि छैन हामीले। अब पासपोर्ट चाहिँ अब त्यहाँ छ तपाईँहरूले भने, पासपोर्ट तपाईँहरूको 3 छ यस्तो पनि, यो पासपोर्टको पनि ठुलो समस्या छ, हजारौँ पासपोर्टहरू राखेको छन्। त्यो त त्यसरी पासपोर्ट जफत गरेर कब्जा गरेर राख्न पाउँदैन, पाउँदैन, कम्प्लिटली इलिगल हो। त्यसमा पनि तपाईँहरूले प्रहरीलाई भनिहाल्नुहोस्, मान्छे समातिएन, होइन यस्तो के बुझ्नुहोस् भने नि, तपाईँहरूले धरोटी चाहिँ फिर्ता पाउनुहुन्छ, तर कानुनको लिगलमा भोलिदेखि मैले प्रोसेस सुरु गर्छु, धरोटी फिर्ता पाउनु, धेरै कुर्नु पर्दैन, अब यति धेरै समय कुर्नु पर्छ हामी धरोटी। धेरै बोल्नु भन्दा पनि म चाहिँ यो राज्यसँगै न्याय खोजिरहेको छु कि होइन, राज्य संयन्त्रहरू, राज्यका न्यायिक निकायहरू, पुलिस प्रशासनहरू भ्रष्ट भयो भने, होइन राज्य चलाउने मुख्य मुख्य हाम्रा मन्त्री प्रधानमन्त्रीहरू भ्रष्ट भयो भने, यस्तै भ्रष्टाचारीहरू गाउँ गाउँमा छन् कि, एउटा प्रधानमन्त्री एउटा राष्ट्रपति मात्र भ्रष्ट होइन, प्रत्येक गाउँको वडा अध्यक्ष पनि टेबल मुनिबाट चाहिँ पैसाको कारोबार गर्छ क्या। 50 रुपियाँ पैसाको लागि टेबल मुनिबाट कारोबार गर्ने वडा अध्यक्षदेखि लिएर 25 करोड 30 करोड यो राज्यको तपाईँले भर्खरै सुन्नुभयो, हाम्रो वैदेशिक विभागको जी महानिर्देशकले चाहिँ के अरे कारवाही गरेको मेन पावरलाई चाहिँ हाम्रो श्रम मन्त्रीले नै फुक्का गरिदिनु भयो भनेपछि यी मेन पावर चलाउने मुख्य मान्छेहरूसँग पनि त अनि मन्त्रीको सेटिङ हुँदो रहेछ नि त, अनि मन्त्रीले नै एउटा पुलिस तपाईँले अन्याय नगरे भनेर निवेदन लेख्नुहुन्छ, यहाँबाट पक्राउ पुर्जी जारी गर्न त्यो मान्छेको नाममा पक्राउ पुर्जी काटिन्छ, त्यो पक्राउ पुर्जी काटेपछि त्यो मान्छे भेटिँदैन क्या, भनेपछि हामीले न्याय त कसरी पाउने, अब कि त अब हामी
उसले दलालहरू जतिलाई पर्सनली खोजेर कालो मुसो दलेर यिनीहरूलाई जुत्ताको माला लाउने अभियान चलाउनु पर्यो, नत्र भने न्याय भन्ने कुरा भेटिँदैन। न्याय त ज्वालाजी राज्यको तर्फबाट हुने न्याय भनेको स्यालको सिंह वा एकमुखे रुद्राक्ष जस्तै दुर्लभ हो। यस्तो हो कि यहाँ त राज्य नै एउटा अपराधी जस्तो भयो, राज्य स्वयं अपराधको र्याकेट र नेटवर्कमा जोडियो, राज्यको संरक्षणमा भयो। जस्तो दुबईमा मतलब जोर्डनमा अरपत्र परेको चेली छ नि, उहाँलाई ल्याउने हाम्रो भूमिका होइन के, उहाँलाई त राज्यले खोजेर ल्याउनु पर्थ्यो होइन। वैदेशिक रोजगार विभागमा अन्तर्गत खोलिएका यी मेन पावरहरूबाट कुनै चेली अलपत्र पऱ्यो अथवा कुनै नेपालीको छोरो विदेशमा अलपत्र पऱ्यो भने त यहाँ जुन श्रम मन्त्रीहरू हुनुहुन्छ नि उहाँले सेटिङ गरेर 24 घन्टाभित्रमा ल्याउनु पर्नेमा हामीले तडपी तडपी दुनियाँलाई भनेर हजुर भनेर हात जोडेर रुँदै रुँदै चाहिँ त्यहाँ एयरपोर्टबाट हामीले नेपालीहरू उद्धार गर्नुपर्ने स्थिति छ होइन। सम्पूर्ण राज्य प्रशासन यो संयन्त्र कमजोर भएको कारणले गर्दाखेरि यस्तो भएको, यहाँ पुलिस बिकाउँछन्, न्यायालयका हाकिमहरू बिकाउँछन्, सर्वोच्चहरू बिकाउँछन्, यहाँ कसैले कसैलाई विश्वास गर्ने स्थिति नै छैन क्या, तपाईँले न्याय पाउनुहुन्न क्या। केही समय पहिला पनि तपाईँ यसरी नै मेन पावरमा आएर यहाँ चर्काचर्की भएको थियो र आज उद्धार पनि भएको छ र तपाईँलाई धम्की पनि आयो भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ, केही भन्न मिल्छ? मलाई चाहिँ एकजना तेजु लिम्बू नामै सार्वजनिक रूपमा भन्न चाहन्छु, मसँग म्यासेज पनि छ। तेजु लिम्बूले मलाई सिधै फोन गरेर तँ भन्नुभयो क्या एकैचोटि, तँलाई कसले दियो अथोरिटी, तेरो स्टाटस मेरो प्रत्येक मेन पावरमा घुमिरहेको छ भनेर भन्नुभयो। मैले राम्रैसँग सोधिरहेको थिएँ, म्याम तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ, यदि तपाईँको मेन पावर तेजु लिम्बू सिधै तँ भन्नुभयो, उहाँको रेकर्ड पनि छ मसँग होइन, फोन रेकर्ड पनि छ, तर मैले कतिपय कुराहरू गोपनीयताको आधारमा अथवा मैले कानुनी ढङ्गमा जाने हो भने त्यो रेकर्ड त्यहाँ बजाउँछु भनेर राखिछोडेको छु। तैँले कसको आधारमा चाहिँ केको आधारमा मेरो मेन पावरलाई दलाल भनिस् भन्नुभयो क्या मैले, जबकि हामीले त उहाँलाई दलाल भनेकै थिएन। हामीले त गलत गर्ने मेन पावरलाई युवाहरूलाई विदेशमा बेच्न पाइँदैन, गरिबका छोरा बेच्न पाइँदैन, मान्छेहरूलाई पशु जस्तो किनबेच गर्न पाइँदैन भनेर आवाज उठाएको, गरिबको पक्षमा आवाज उठाएको, मजदुरको पक्षमा। हाम्रो लडाइँ भनेको भोक रोग अशिक्षा गरिबीसँग हो नि त, हाम्रो लडाइँ तेजु लिम्बूसँग थिएन। उहाँले मलाई सरेआम धम्की दिनुभयो अनि त्यसपछि बारम्बार फोन गर्नुभयो, अझ भन्नुहुन्छ तेरो दम भयो फोन उठा भन्नुहुन्छ क्या, आफू गैर कानुनी काम गर्नुहुन्छ, गलत गर्नुहुन्छ, युवाहरूलाई विदेशमा बेच्नुहुन्छ, अनि हामी उद्धार गर्ने मान्छेलाई चाहिँ तेरो हैसियत के हो भनेर प्रश्न गर्नुभयो। तपाईँको मेन पावरको नाम के हो भन्दाखेरि मेरो मेन पावरको नाम किन सोचेस, मेरो इलाकाभित्र तँलाई छिर्न इन्ट्री छैन, तेरा 2 करोडका युट्युब पत्रकारहरू जुन तल्लो स्तरको भाषा बोल्छन् तिनीहरूलाई म इन्टरटेन गर्दिनँ भन्नुभयो क्या उहाँले। मैले भने ठिक छ तपाईँ इन्टरटेन गर्नुहुन्न होला त्यसो भए भेटौँ न त भन्दा उसले मलाई त मसँग भइन्जेल फिजिकल अट्याकको चिन्ता नगरसम्म पनि भन्नुभयो। भनेपछि यस्तो मान्छेलाई हामीले छोड्न हुन्न भनेर एक किसिमले ल भेटौँ न त भनेर हिजो पनि कुरा गऱ्यौँ, मलाई धेरै धम्की दिनुभयो, तर हामीले बार बार फोन गर्दाखेरि पनि तेजु लिम्बू तपाईँ कहाँ भागिराख्नु भएको छ होइन, तपाईँले मलाई हिजो 2 बजे बानेश्वरमा बोलाउनु भयो, हिजो दिनभरि हामी तपाईँको फोनको प्रतीक्षामा थियौँ, न तपाईँले हामीलाई फोनको रेस्पोन्स गर्नुभयो न हामीलाई फोन गर्नुभयो के, तपाईँ एकपटक जसरी पनि हाम्रो सम्पर्कमा आइदिनु होला र तपाईँले दिएको धम्कीको हिसाब किताब हामी बसेर गर्छौँ क्या। तेजु लिम्बू तपाईँ सुन्दै हुनुहुन्छ भने हामीसँग 20-25 क्यामेरामा मेरो आवाज रेकर्ड भइरहेछ, तपाईँले हामीलाई धम्की दिने होइन, तपाईँ काम गर्नुहोस् सही ढङ्गले काम गर्नुहोस्, गरिबका छोरा विदेशमा बेचेर होइन, गरिबका छोरा विदेशमा पठाएर राम्रोसँग काम गर्ने वातावरणको सृजना गर्नुहोस्, तपाईँले डराउनु पर्दैन यदि तपाईँ सही मान्छे हो भने, गलत गर्ने मान्छे पो डराउँछ त। तेजु लिम्बू को भन्ने कुरा त मेरो डिक्सनरीमा त थिएन नि त, उहाँ आफै मसँग साँडे जसरी जुझ्न आउनुभयो, मलाई अझ चुडेल्नी समेत भन्नुभयो क्या, चुडेल्नी केटी भन्ने वर्ड पनि प्रयोग गर्नुभएको छ। अनि मैले भनेको थिएँ ठिक छ तपाईँसँग म भेटेरै कुरा गर्छु भनेपछि उहाँ भागिराख्नु भएको छ, उठाउनुहुन्न, मैले उहाँको फोन नम्बर पनि सार्वजनिक गरिदिन्छु। यसलाई यसो गरौँ न, जस्तो तपाईँले जसरी रियल यहाँ सबै कुरा राख्नुभयो नि, यो प्रवृत्ति भनेको चाहिँ स्टेटलेसनेस भन्छ यसलाई, राज्य विहीनता भइसकेपछि अपराधीहरू यो जुका जस्तो सल्बलाउन थाल्छन्। कतिपय मान्छेले आजभोलि बोल्न डराउनुहुन्छ क्या, तपाईँलाई अन्याय गरेको छ भने तपाईँले बोल्नुहोस् न, यहाँ के को डर के को धम्की, सत्य बोल्दाखेरि यदि तपाईँलाई कसैले थ्रेट दिन्छ भने त्यो मान्छेको अनुहार मिडियामा सार्वजनिक गर्नु पर्यो, यदि हामी न्याय पाउँदैनौँ भने मलाई किन विचलन, मैले त भने त्यस्तो धम्की चाहिँ पहिलो धम्की थियो कि, त्यस्ता अरू धेरै पनि आएका छन्, त्यो चाहिँ अलि बढी भएर विदेशमा हुँदैदेखि मलाई त एयरपोर्टमा समात्ने हत्कडी लगाउने जस्ता धम्की, यस्ता धम्की फुस्रा धम्कीसँग
अरू डराउला ज्वाला सङ्ग्रोला चाहिँ डराउँदैन मैले फेस टु फेस तेजु लिम्बू तिमी मेरो टेबलमा आऊ भनेछु किन भागिराख्नु हैन सङ्ग्रोलाजीलाई केही भयो भने पब्लिक उठ्छ यो रवि रामी छानेज्यू जस्तो एउटा दिग्गज व्यक्तित्वले पनि यो सुनिरहनु भएको छ हेमराजजी हुनुहुन्छ हामी सबै छौँ र सरकार कमजोर छ माफिया रात छ भन्दैमा अपराधीहरूको सेटिङ छ भन्दैमा यहाँ ऱ्याकेट चलेको छ भन्दैमा उनीहरूको नेटवर्क छ भन्दैमा एउटा देशभक्त चेली जसले सामाजिक काम गरिरहनु भएको छ इमानदारीपूर्वक आफ्नो काम गरिरहनु भएको छ र जनतालाई सेवा गरिरहनु भएको छ उहाँ बहिनीलाई छिसिक्क केही भयो भने करोडौँ करोड नेपालीको तर्फबाट यहाँ आन्दोलन सुरु हुन्छ र ती नेट तिनीहरूले मर्ने बेलामा कमिलाको प्वाख आउँछ भने जस्तो विनाशकाले विपरीत बुद्धि भने जस्तो जसले खेलमेलो गरेका छन् छोएर हेर तेजु छोएर हेर्नु अथवा अब फेरि कल गर्ने हिम्मत नगर्नु हामी सब छौँ हामी करोडौँ नेपाली जनताहरू न्याय इन्साफको पक्षमा छौँ र कुन ठाउँमा बोलाउने हो अहिले फोन गरे हुन्छ अहिले फोन गरे हुन्छ फैसला अन द स्पट हुन्छ जहाँ भन्नुहुन्छ हामी त्यहीँ आउँछौँ र हिसाब किताब हामी गर्छौँ र धम्काउनु पर्दैन पीडितहरूको पक्षमा हामी छौँ थ्याङ्क यू थ्याङ्क यू धन्यवाद है